സൗരത്തിനെ പ്രഥം സ്ഥാനത്ത് ഹാസിൽ ചെയ്തത് ശാല പ്രമാണ പത്ര ഗ്രഹകണങ്ങളെ ആദ്യപത്യ സുരേഷ് ആരോഗ്യ त्यसैगरी म सागर सुनारजीलाई पनि म जोड्न चाहन्छु जो प्रथम इच्छा स्थान हासिल गरिरहेकोमा सारा प्रमाण पत्र ग्रहण गर्नको लागि म सागर सुनारजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म हुमबहादुर रजालीजी हुमबहादुर रजालीजीलाई पनि यो आफ्नो सारा सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हुमबहादुर रजालीजी त सँगसँगै म सैगात थिङ्गेनीलाई सैगात थिङ्गेनीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो सारा कार्यक्रममा प्रथम इशा स्थान हासिल गर्नुभएकोमा सानो सम्मान प्रमाण पत्र ग्रहण गर्नको लागि। त्यसै गरी म सम्झिन चाहन्छु रमेश राष्ट्रपति रमेश राष्ट्रपतिलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म दिलबहादुर माचकोटे माचकोटेजीलाई पनि म आफ्नो सानो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो कप पनि दिनुहुन म अनुरोध गर्न चाहन्छु। सालको शुभकामना सँगसँगै सम्पूर्णलाई प्लस हामी शुभकामनाका सन्दर्भ गर्न चाहन्छौँ। खेलको उत्तरोत्तर प्रगति रहोस् हाम्रै कामना गर्न चाहन्छौँ। नगद तृतीय पुरस्कार प्रदान गर्दै हुनुहुन्छ, त्यसर्थ तृतीय पुरस्कार नगद तृतीय पुरस्कार प्रदान गर्दै हुनुहुन्छ।